उन्नाइस को सुनवाई भने नियमित इजलासमा भोलि बिहिबारबाट सुरु हुनेछ सर्वोच्च अदालतमा दर्ता रिटमध्ये चार पूर्व प्रधानमन्त्री सहित दुई संसदले हालेको रिट प्रति आम सर्वसाधारणको विशेष चासो छ चा। जसमा संसद संविधानको धारा चार अनुसार नयाँ सरकार गठन गर्नका लागि राष्ट्रपतिले आह्वान गरेपछि बहुमत सांसदको हस्ताक्षर राष्ट्रपतिको कार्यालयमा पेश गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन पनि माग गरिएको छ प्रधानमन्त्री ओलीले विश्वासको मत नलिने नयाँ सरकार गठनका लागि माग प्रशस्त गरेपछि राष्ट्रपति भण्डारीले दिएको समय सीमाभित्र गत शुक्रबार देउबाले एक सय उनपचास सांसदको हस्ताक्षरसहित राष्ट्रपतिको कार्यालयमा प्रधानमन्त्री पदको पत दावी पत्र दर्ता गराएका थिए तर त्यसअघि नै आफूलाई झन एक सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्री ओलीले पनि सरकारको दावी गरेपछि राष्ट्रपति भण्डारीले शुक्रबार मध्यराति दुबईको दाबी नपुगेको निर्णय सुनाइन् भने त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार प्रतिनिधि सभा नै विघटन गर्दै मध्यावधि चुनाव घोषणा गरिन् यस परीक्षणै नगरी हचुवाका फर्ममा दावी नपुग्ने भनेर राष्ट्रपति भण्डारले प्रधानमन्त्री ओलीका पक्षमा निर्णय गरेको दावी सहित सोमबार शेरबहादुर देउवाको नेतृत्वमा बहुमत एक सय छ आफै सर्वोच्च अदालत पुगेर रिट दर्ता गराएका हुन् अदालत परिसरमा लामबद्ध भई उनीहरूले निवेदनमा मात्र होइन मौखिक रूपमा समेत आफूसँग बहुमत रहेको र देउवाले प्रधानमन्त्री पदमा नियुक्ति पाउनुपर्ने दावी गरे मुद्दा शुक्रबार संवैधानिक इजलासमा प्रवेश गर्दैछ यो इजलासमा कुन न्यायाधीश राखिएलान् भन्ने चासो यति बेला व्यापक बनेको छ संवैधानिक इजलास प्रधान न्यायाधीशले गठन गर्छन् न्याय परिषदले चौध न्यायाधीशको सूची बनाएको छ तीमध्ये प्रधान न्यायाधीशले चाहेका जोखोहीलाई इजलासमा राख्न सक्छन् प्रधान न्यायाधीश चोलेन्द्र शमसेल जबराको नेतृत्वमा गठन हुने इजलासमा यस अवधिकै न्यायाधीश दोहोरिएलान् सूचीमा न्यायाधीशहरू दीपक कुमार कार्की मिरा खड्का हरिकृष्ण कार्की भीम स्वर श्रेष्ठ ईश्वर प्रसाद खतिवडा आनन्द मोहन भट्टराई अनिल कुमार सिंहा प्रकाशनमा सिङ्गर राउत सपना प्रधान मल्ल तेजबहादुर केसी पुरुषोत्तम भण्डारी बम कुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तान छन् यी मध्ये विश्वभत देश अनिल कुमार सिंहा सपना प्रधान मल्ल र तेज बहादुर केसी यसअघि गत पुसचारमा भएको संसद विघटनको मुद्दा सुनवाई गर्ने संवैधानिक इजलासमा पनि बसेका थिए जुन इजलासले गत फागुन ग्यार गते सर्वसम्मले विघटन निर्णय बदर गर्ने प्रतिनिधि सभा पुनः स्थापना गरेको थियो त्यति बेला सबै न्यायाधीश एकबद्ध भएका थिए मत बाँझिएमा पाँच न्यायाधीशमध्ये बहुमत तिनजना जता हुन्छन् त्यही अनुसार फैसला हुन्छ यस अर्थ संवैधानिक इजलासमा को र कस्ता न्यायाधीश राखिन्छन् भन्ने कुराले पनि ठुलो अर्थ राख्ने कानुन व्यवसायी बताउँछन् प्रधान न्यायाधीशले कस्ता न्यायाधीशलाई रोजे उनीहरूको पृष्ठभूमि के हो इजलास गठनका आधारमा फैसला कस्तो आउँछ भनेर अनुमान गर्न सकिन्छ एक वरिष्ठ कानुन व्यवसायीले नेपाल खबरसँग भने सबै न्यायाधीशलाई समान स्वरूप हेर्नुपर्ने भए पनि प्रधान न्यायाधीशले तीन आधारमा इजलास गठन गर्नुपर्ने उनको तर्क छ विज्ञ वरिष्ठ सहित समाज बेसी इजलास गठन गर्दा सन्देश राम्रो जाने उनी बताउँछन् यसअघि केही न्यायाधीश सुनिएर राख्न खोज्दा कानुन व्यवसायीले विरोध गरेका थिए तर पछि सपना मल्ललाई ल्याएर इजलास समावेशी बनाएको थियो यस्तै सुरुमा न्यायाधीश हरिकृष्ण कार्कीलाई पनि न्यायाधीश प्रधान न्यायाधीशले इजलासमा राखेका थिए जो केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा महान्याधिवक्ता थिए यसै कारण उनलाई ओली विरुद्धकै रिटको सुनवाईमा राखिएको भन्दै विपक्षीले प्रश्न उठाएपछि उनी इजलासबाट हटेका थिए यसपटक पनि ओली विरुद्धकै रिट भएकाले हरि हरिकृष्ण कार्की इजलासमा पर्ने छैनन् बाँकी बाह्रजना मध्ये प्रधान न्यायाधीश जबरालले इजलासमा बनाउनेछ अघिल्लो पटक पनि सूचीमा अगाडि रहेका न्यायाधीश छाडेर इजलास बनाएको भन्दै अधिवक्ताहरूले प्रश्न उठाएका थिए त्यसो त सुरुमा समावेशी पनि बनाइएको थिएन अघिल्लो पटकै न्यायाधीश दोहोऱ्याउँदा विषय बुझेका न्यायाधीश पर्ने थरी कानुन तर्क छ तर अर्का थरी भने उस्तै मुद्दा दोहोरिएर बस्न नहुने तर्क गर्छन् आफ्नै मुद्दा हटाउने खाताका न्यायाधीश बस्न नमिले उनीहरू बताउँछन् यो विषय प्रधान न्यायाधीशमा निर्भर हुन्छ प्रधान न्यायाधीशले चाहेमा चारैजना पहिलेकै तोक्न पनि सक्नेछन् केही पहिलेका ल्याएर केही नयाँ थप्न र सबै नयाँ न्यायाधीश तोक्न पनि सक्छन् प्रधान न्यायाधीशले क्रमसँग गरेनन् र यसपटक नयाँलाई तोक्न चाहे भने कुमार कार्की मिरा खड्का ईश्वर प्रसाद खतिवडा आनन्द मोहन भट्टराई इजलासमा पर्छन् तर पछिल्लो क्रमका प्रकाशनमा शन्मा सिंह राउत पुरुषोत्तम भण्डारी बम कुमार श्रेष्ठ र टङ्क बहादुर मोक्तान मध्येबाट पनि तोक्न सक्ने देखिन्छ किनकि यसअघि पनि उनले क्रमशसँग भङ्ग गरेर इजलास तोकेका थिए शुक्रबारको प्रारम्भिक सुनवाईपछि अर्को इजलास तोकिनेछ त्यही इजलासले दोस्रो पटक भएको संसद विघटनको मुद्दा किनारा लगाउनेछ यसै गरी आउनुहोस् अर्को निष्तर्फ उपेन्द्र यादवले महन्त ठाकुरलाई सोधे नौबुधे स्पष्टीकरण जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अर्को अध्यक्ष ठाकुर सहित चार नेतालाई स्पष्टीकरण सोध्दै पत्र पठाएका छन् हालैका केही दिनहरूमा ठाकुरको काम कारबाही क्रियाकलापहरू पार्टीको नीति विधि विपरीत भइरहेको भन्दै स्पष्टीकरण मागेको पत्रमा उल्लेख छ पार्टी विधानको धारा उनपचासमा भएको अनुशासन अनुशासनको कारवाही सम्बन्धी व्यवस्था अनुसार उक्त प्रष्टीकरण सोधिएको हो ठाकुरलाई तिन दिनभित्र पार्टी केन्द्रीय कार्यालयमा जवाब पठाउन भनिएको छ चित्त बुझ्दो जवाब नआएमा कारबाही चेतावनी दिएको छ नौहुँदामा सोधिएको छ प्रष्टीकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने असंवैधानिक कदमलाई पार्टी निर्णय र नीति विपरीत किन साथ दिएको भन्दै प्रश्न गरिएको छ पार्टीको कार्यकारिणी बैठकका अनुपस्थित अनु हुने तर आफ्ना समर्थकको बैठक बोलाएर गुटबन्दी गरेको आरोप ठाकुरलाई छ पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा हुँदा हुँदै किन छुट्टै कार्यालयसँग सञ्चालन गरिएको भन्दै स्पष्टीकरण मागिएको छ पार्टीको निर्णय बिना निर्वाचन आयोग राष्ट्रपति कार्यालयमा किन पत्र पठाइएको भन्दै ठाकुरसँग यादवले जवाब मागेका छन् जेठी तिन गते जारी संयुक्त विज्ञप्तिको पालना नगरेकोमा पनि ठाकुरलाई प्रश्न सोधिएको छ पार्टी विधानको धारा 28 बमोजिम संसदीय दलको विधान नबनिसकेको अवस्थामा राजेन्द्र महतोलाई किन र के आधारमा संसदीय दलको नेता घोषणा गरी सङ्घीय संसद पत्रलाई पठाएको भन्दै उनीसँग जवाब मागिएको छ पार्टीको आधिकारिक निर्णय बिना सरकारसँग वार्ता गर्ने भन्दै लक्ष्मणलाल कणा र सर्वेन्द्रनाथ शुक्लालाई सरकारी कार्यालयसँग वार्ता गर्न पठाइएको बारे पनि यादवले ठाकुरसँग सोधेका छन् पार्टीलाई आफ्नो पकेट बनाउने र स्वच्छ स्वेच्छाचारिता लान्द्रे काम ठाकुरबाट भएको उक्त पत्रमा आरोप छ पत्रमा पार्टीमा गुटबन्दी गर्ने र अनुसन् अनुशासन भङ्ग गर्ने गराउने कार्य भइरहेकाले उनीमाथि तलमाथि पार्टी विधानको धारा उनपचास बमोजिम अनुशासनको कारवाही किन नगर्ने भन्दै प्रश्न गरिएको छ यस्तै राजेन्द्र महतोसँग छ बुधे लक्ष्मणलाल कणससँग चार बुधे सर्वेन्द्रनाथ शुक्लासँग पाँच बुधे संविधान निगरानी समूहको ठहर ओलीले सत्ता कब्जा गर्न खोजे संविधान निगरानी समूहले महामारीको समयमा सत्ता प्राप्तिका लागि जे पनि गर्ने स्थिति देखिएको भन्दै चिन्ता व्यक्त गरेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्की पूर्व गभर्भनर हिमालय शमशेर सहितको उक्त समूहले कोरोना महामारीका कारण स्वास्थ्य र जीवन सुरक्षा अद्भुतपूर्ण सङ्कट फैलिएको बेला संसदभित्रबाट सबै राजनीतिक शक्तिले एकीकृत प्रयास गर्नुपर्नेमा सत्ता कब्जा वा सत्ता प्राप्तिका लागि जुनसुकै कार्य गर्न तयार हुने परिस्थिति निर्माण हुनु शोभा बनिए नभएको बताएको छ संसद विघटनबाट संवैधानिक पद्धति संसदीय प्रजातन्त्र र न्यायिक पद्धतिको कार्यान्वयनमा गम्भीर विचलन र अवरोध आएको संविधान निगरानी समूहले ठहर गरेको छ यसअघि भएको संसद विघटन सर्वोच्च अदालतबाट पुनस्थापना भएपछि त्यसको सम्मान गर्दै संसदीय प्रणालीको लाभदायक उपयोग गर्नुको बदला अपेक्षा गर्दै संसद पुनस्थापना गर्ने न्यायिक निर्णयको औचित्य नै विस्थापित गर्ने गरी रणनीति सोच राख्नु कानुनी राज्यको सिद्धान्त विपरीत हुने समूहको विज्ञप्तिमा जनाएको छ उक्त समूहले संसदबाट संसदबाट पटक पटक विश्वास गुमाइसकेपछि वैकल्पिक सरकार दिने संवैधानिक प्रक्रियालाई स्वाभाविक निष्कर्षमा पुग्न सघाउ पुर्याउनु पर्नेमा यस विपरीतका क्रियाकलाप हुने लोकतन्त्र र संवैधानिक पद्धतिको लागि शुभ सूचक नभएको पनि बताएको छ यसै गरी पूर्व न्यायाधीश बलराम केसीलाई प्रश्न राष्ट्रपति विरुद्ध अदालतमा मुद्दा चल्छ बलराम केसी सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश हुन् प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरी निर्वाचनमा जान राष्ट्रपतिलाई गरेको राष्ट्रपतिलाई गरेको सिफारिस र सो बमोजिम राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटन अहिले विवादको विषय भएको छ यसै संविधानको धारा क्षेत्र चार अनुसार राष्ट्र ष्ट्रपति विधादेवी भण्डारीले प्रतिनिधि सभाका बहुमत संसदको समर्थनमा प्रधानमन्त्री नियुक्त नगरेकोमा विपक्षी दलहरूले राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छन् यस्तै संविधानको धारा क्षेत्र चारमा राष्ट्रपतिको स्वविवेकी अधिकार कति छ राष्ट्रपतिको कदमको विषयमा अदालतमा मुद्दा चल्छ कि चल्दैन चल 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 नेपालमा यस सम्बन्धी के कस्ता नजिर छन् भन्ने विषयमा पूर्व न्यायाधीश केसीको भनाई उनकै शब्दमा संविधानको धारा क्षेत्रमा राष्ट्रपति धारा क्षेत्रसँगै हामीले वर्तमान संविधानको धारा छैसठी दुई पनि हेर्नुपर्छ छैसठी दुईमा भनिएको छ संविधान र सङ्घीय कानुन बमोजिम कुनै निकाय र पदाधिकारीको सिफारिसमा गरिने भनी, भनी किटानी किटानिसाद व्यवस्था भएको कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र समितिबाट हुनेछ यस्तो सिफारिस र समिति प्रधानमन्त्री मार्फत पेश हुनेछ संसदीय व्यवस्था भएको मुलुकमा राष्ट्र प्रमुखले आफ्नो विवेकशील प्रयोग गर्न नपाउँदै अहिले पनि प्रधानमन्त्रीको सहमति र सिफारिस अनुसार मात्रै काम गर्नुपर्छ उनान्सय पोइन्ट चार प्रतिशत काम चाहिँ बिना प्रधानमन्त्रीको सिफारिस गर्न नै पाउँदैन गर्यो भने त्यो राष्ट्रपति टिक्दैन महा महाभियोग लाग्न सक्छ तर धारा क्षेत्र यस्तो एउटा धारा हो जहाँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिस लिनु पर्दैन यो राष्ट्रपतिले मात्र स्वविवेकशील प्रयोग गर्ने धारा हो तर संविधानको प्यारामिटर भित्र रहेर प्रयोग गर्नुपर्छ चा। जस्तो क्षेत्र एकले भन्छ के भने निर्वाचनपछि बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ त्यसमा राष्ट्रपतिलाई स्वविवेकीय अधिकार रहँदैन सबै बहुमतको ग्यारेन्टी हुँदैन त्यो अवस्थामा दुई वा दुईभन्दा बढी दलको गठन सरकार बनाउन निमन्त्रणा गर्नुपर्छ फेरि हाम्रो यहाँ कस्तो खराब प्रचलन भयो भने पहिला राजतन्त्र हुँदा दरबारमा बिन्ती पत्र हाल्ने चलन थियो त्यो गलत परम्परा अहिले पनि फलो भइरहेको छ नतिजा आएपछि बिन्ती पत्र हाल्ने होइन कि राष्ट्रपतिले बोलाउनु पर्छ तपाईँले बहुमत ल्याउनु भयो आउनुहोस् अब सरकार बनाउने हो भनेर निम्ता गर्नुपर्छ त्यस्तै छत्र दुई अनुसारको गठबन्धन सरकारको हकमा त्यसमा बोलाएर छलफल गर्ने हो एकदमै कम दिन समय दिने होइन बोलाएर छलफल गरेर तपाईँ सरकार बनाउनुहोस् भनेर आग्रह गर्दै चार पाँच दिनको समय दिनुपर्छ त्यो पनि भएन भने धारा छैत्रौँ तिन अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठुलो दललाई मौका दिने हो त्यसमा शङ्का लाग्छ भने राष्ट्रपतिले कानुन व्यवसाय र संवैधानिक कानुन व्यवसायीको सल्लाह लिने हो होइन भने गइसकेको प्रधानमन्त्रीको सल्लाह लिनै पर्दैन यही एउटा धारा हो जसमा कसैको सिफारिस चाहिँदैन अरू सबैमा सल्लाह सिफारिस चाहिन्छ चा, तर त्यो धारामा चाहिँदैन यो तिनवटै असफल भयो भने अनि उपधारा चार अनुसार सबै विश्वासको मत लिन तिस दिने दिनुपर्छ त्यो पनि असफल भयो भने उपधारा क्षेत्र चार फल्टाउने हो संसदमा कसैको एकदमै चामत्कारिक व्यक्तित्व छ भने त्यस्तोलाई निम्ता गर्न तपाईँ सक्नुहुन्छ कसैले म सक्छु भनेर विश्वास दिलायो भने त्यस्तो व्यक्तिलाई तिस दिनभित्र बहुमत प्राप्त गर्नु गर्नुहोस् भन्ने हो यो मानेमा धारा क्षेत्रको सीमाभित्र संसदीय मूल्य मान्यतामा रहेर धारा क्षेत्रले मार्ग निर्देशन गरे अनुसारको स्वेविकशील प्रयोग गर्ने हो राष्ट्रपतिले छैसठी दुईलाई आँखा चिम्ले हुन्छ यहाँ त्यो लागू हुँदैन त्यो मानेमा यो स्वतन्त्र र स्वेविकीय धारा हो स्वविवेक भनेको छाडा होइन क्षयत्रौँको प्यारासमिटरमा रहेर प्रयोग गर्ने हो यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू लिएर उपस्थित हुने नै छु सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट विदा हुन चाहन्छु हस्त नमस्ते